विशेष गरी तराई मधेस तथा मिथिलाञ्चल क्षेत्रमा मनाइने छठ पर्वको रौनकले यति बेला तराईवासीलाई छोएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि शुरू भई सप्तमीमा समापन हुने यस पर्वको छुट्टै महत्व छ। कार्तिक शुक्ल चतुर्थीको दिन नहाए खाए गरी छठ व्रतालुहरूले घर आँगन चोख्याउने गर्दछन्। छठ पर्वमा बनाइएका प्रसाद ठकुवा भुसुवा सहितका मिष्टान्न परिकार इष्टजनलाई बोलाएर खुवाउने र आफन्त तथा नातिदार कहाँ पुर्याउने जाने परम्परा यस पर्वमा श्रद्धा र निष्ठाको निकै ख्याल गरिन्छ। दुई दिनसम्म निराहार रही सूर्यको उपासना गरी मनाइने यो पर्व पछिल्लो समय फड्किलो बन्दै छठ प्रतिको धार्मिक आस्था भन्दा पनि देखावटीपन बढेको छ। भाव प्रेम अहिले पनि छ, त्यसमा यसमा केही विशेषता पनि छ। कोही देखावटीको रूपमा पनि विशेष रूपमा भक्तहरू गर्छन्। अहिलेको भावना अनुकूल भक्तहरू विशेष रूपमा सर सजावट विशेष खर्चाको रूपमा परिवर्तन भइरहेको छ युग अनुसार। पहिलेको र अहिलेको पूजामा पहिले साधारण पूजा हुन्थ्यो तर अहिले आएर विस्तृत पूजा भइरहेको छ। यो सूर्य भगवानको पूजाको लागि यस्तो गरेको छ। कसैको घाउ कसैको घिउ कसैको छोराछोरी नहुने यस्तो नहुने कुनै दुःखको हर्ने छठीलाई हामी पूजा गर्छौँ। छठ पर्वमा नदी खोला तलाउ पोखरी लगायतका जलाशय र त्यस वरिपरिको स्थानलाई सफा गरी पवित्र बनाएर छठ घाट तयार पारिन्छ। त्यही छठ घाटको जलाशयबाट सूर्य र छठी मातालाई अर्घ दिँदै छठ पूजा गरिन्छ। तर पछिल्लो एक दशकदेखि छठ घाटको सरसफाई सजावट र भड्किलो श्रृङ्गारका नाममा लाखौं रुपियाँ खर्च गर्ने चलन निकै बढेको छ। तराईका मुख्य ठाउँहरू वीरगंज जनकपुर लगायत काठमाडौँमा पनि ठूलो तामझामका साथ सजावट गरिन्छ। काठमाडौँ उपत्यकाको गुहेश्वरी घाटमा मात्र पूजा स्थल निर्माणका लागि 18-20 लाख खर्च गरिएको छ। हामी कहाँ पनि यहाँ अब टेन्ट बत्तीको गर्छौँ। पहिलाको तुलनामा पैसा धेरै फरक हो, किनभने अब छठ गर्नै पर्यो। छठ फेरि पानी नभइकन छठ हुँदैन। हजुरलाई पनि अवगतै छ, गत साल कोभिडले नभए पनि मान्छेले छतमा पानी राखेर सक्दो त छतमै आफ्नो सक्दो एउटै छत भए पनि पानी भएर पनि डेकोरेसन गरेर गरेछ। यो किन यस्तो गर्छ भनेपछि नि महँगो भनेको अहिले हामीले अब अलिकति लाइट साउन्डिङहरू कुरा हुन्छ नि खर्चिलो भयो, अलि डेकोरेसनमा अलि बढी पैसा पनि लाग्ने भयो, त्यो भएर अलि महँगो चाहिँ वास्तवमा भएको यसलाई मैले स्वीकार्छु। विगतमा मिथिला र तराई मधेसको मुख्य पर्व मानिने छठ पर्वको उत्साह हाल सबै जात जाति र समुदायमा विस्तार भएको छ। अहिले काठमाडौँ उपत्यका तथा अन्य पहाड़ी जिल्लाहरूमा समेत छठ मनाउन थालिएको छ। परापूर्व कालदेखि नै सूर्य देवको आराधना गरी समूहमा सद्भावका साथ यो पर्व मनाइने भएकाले यसलाई लोक व्यवहार र लोक पद्धतिको पर्वको रूपमा समेत लिने गरिएको छ। छठमा सबै जात जाति मिलेर आवश्यक पूजा सामग्री तयार पारिने भएकाले यो सबैको साझा पर्व त भएको छ, तर पर्व मनाउने नाममा बढ्दै गएको तामझाम भने शोचनीय विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथमा अप्सरा गौतम, काठमाडौँ।